नमस्ते, म ह्यान्ड राइटिङ ट्रेनर, क्यालिग्राफर, आर्टिस्ट प्लस ग्राफिक डिजाइनर कर्मा सङ्गीत। यो कैलाली जिल्लाको घोडागुडी नगरपालिका पलमानपुरमा अवस्थित पायोनियर्स स्कलर्स एकाडेमीमा हामीले यो 4 दिनको नेपाली अक्षर सुन्दर अक्षर लेख्ने यो तालिम सञ्चालन गरिसक्यौँ र आज यो सम्पन्न गर्दै गर्दा यो तालिम अवधिभरमा यो कार्यक्रम कस्तो लाग्यो, यो कार्यक्रमको फिडब्याक लिनको लागि यसै विद्यालयका प्रिन्सिपल प्लस फाउन्डर सर केपी सर अर्थात् कुलप्रसाद भट्ट सरसँग मैले छोटो कुराकानी गर्न गइरहेको छु। आजको यो कार्यक्रम कस्तो लाग्यो, समग्रमा यो कार्यक्रमको फिडब्याक के हो, विद्यार्थीले के सिक्नुभयो, सिकाइ अवधिभर हाम्रो क्लास कतिको फ्रुटफुल रह्यो, यो विषयमा म सरलाई सोध्न चाहन्छु। सर नमस्कार, यहाँलाई स्वागत छ। सर, यो 4 दिनको समयमा जुन यो कार्यक्रम सञ्चालन गर्यो हामीले, यो कार्यक्रम सञ्चालन गर्दै गर्दा भएका यो सिकाइ प्रक्रियाहरू सरलाई कस्तो लाग्यो, यो शैली अनि यो कार्यक्रमको फिडब्याकको विषयमा छोटो समीक्षा गर्नुहुन्छ। हाम्रो सङ्गीत सरलाई मेरो व्यक्तिगततर्फबाट धन्यवाद, त्यस्तै विष्णु सरलाई पनि। हाम्रो यो 4-5 दिने नेपाली सुधार ह्यान्डराइटिङमा अब हामीले गन्ध ह्यान्डराइटिङ ट्रेनिङ हामीले धेरै पहिलादेखि गरिरहेका छौँ, काठमाडौँबाट ट्रेनर सरहरू ल्याएर यहीँबाट पनि। तर यसपालि हामीले फेरि के भन्छ नि, कुनै पनि चिजहरूलाई एउटै विधाबाट गरिराख्नुभन्दा पनि अब केही नयाँ शैली हुन्छ कि भनेर मैले हजुरहरूको यो ह्यान्डराइटिङलाई हेर्न खोजेको थिएँ। तर वास्तवमा जुन आशा लिएर तपाईँ माझ हामीहरू यस कार्यक्रममा यहाँ लागेका थियौँ, तर त्यो आशा पूर्ण रूपमा पुरा भएको महसुस भएको छ। सङ्गीत सरले जुन नेपाली क्यालिग्राफीमा आफ्नो क्षमता प्रस्तुत गर्नुभएको छ, यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई लेख्ने शैली डेभलप भएको छ, त्यसको लागि म र मेरो व्यक्तिगत मेरो संस्थागतको तर्फबाट हजुरलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर, जस्तो पहिला पनि यहाँले अब विभिन्न यो ह्यान्डराइटिङ कार्यक्रम यो क्याम्पेन चलाउनको लागि जस्तो अहिले त धेरै ट्रेनर साहब हुनुहुन्छ, जस्तो भोलि मै छु होइन, लगायत थुप्रै हाम्रो प्रशिक्षकहरू पनि हुनुहुन्छ। उहाँ र हामीमा अब त्यो पहिलाको सिकाइ र अहिलेको सिकाइमा चाहिँ सरले अलिकति के चिजलाई चाहिँ सरले फ्रुटफुल मान्नुभयो, जस्तो के पक्ष सरलाई मन पर्यो? अब हुन त सबै कुराहरू अब क्यालिग्राफी अथवा ट्रेनर सरहरूमा अब सबै सिमिलारिटी नै हुनुपर्छ, नभए त हामीले धेरै ट्रेनर सुरुमै पनि हजुरको जुन मैले तपाईँको नेपाली ह्यान्डराइटिङ र जुन यहाँभन्दा अगाडि लगाएको ह्यान्डराइटिङ जुन विद्यालयमा लागेको हाम्रो ह्यान्डराइटिङ किताब छ हाम्रो कृष्णप्रसाद देवाडी सर, त्यो हेर्नुहोस् भने नि त मैले उहाँको र मेरो लगभग सेम छ भन्नु, त्यो हेऱ्यो र सेम पनि छ। तर कुनै अप्ठ्यारा अक्षरहरू जस्तो मानुस ह, छे, त्यसपछि गएर न, ड, अनि त्यसपछि गएर अहँ, यिनी अक्षरहरूले एउटा अक्षरले पनि त्यो पुरै शब्दलाई नै बिगार्दो रहेछ। र अब जुन तपाईँहरूसँग लेख्ने क्षमता जुन छ, कसैले यताबाट लेख्दाखेरि र यताबाट लेख्दाखेरिको फरक जुन अक्षरहरूमा पाइएको छ, ती अक्षरहरू हजुरको यो च्यानलबाट बच्चाहरूमा सुधार आएको छ, ती अक्षरहरू धेरै इम्प्रुभ भएको छ भन्ने मैले त्यो महसुस पाएको छु। सरलाई म जाँदा जाँदै एउटा प्रश्न गर्न चाहन्छु। जस्तो अहिले जति पनि यो हाम्रो शैक्षिक प्रेमी साथीहरू हुनुहुन्छ, जस्तो अहिले त यो विद्यार्थी साथीहरूले पनि हेर्नुभएको होला, जस्तो शिक्षक साथीहरूले पनि हेर्नुभएको होला, र यो भिडियो चाहिँ जति पनि यो शैक्षिक अभियन्ताहरू हुन्छ उहाँले हेर्नुभएको छ। यो ट्रेनिङको विषयमा यदि उहाँले लिनु पऱ्यो भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ सरले? जस्तो यो ट्रेनिङ उहाँले लिनु पऱ्यो? हजुर, यो जस्तो यो जुन कार्यक्रमलाई हजुरले सहर्ष एक्सेप्ट गर्नुभयो, यो कार्यक्रम जसरी तपाईँलाई जुन फिडब्याकहरूले दिनुभएको छ, जस्तो नयाँ लिने साथीहरू अथवा चाहिँ विद्यार्थी भाइ बहिनीहरू अथवा शिक्षक मित्रहरू अथवा शैक्षिक अभियन्ता जो हुनुहुन्छ उहाँलाई तपाईँले के सजेस्ट गर्न चाहनुहुन्छ? यसमा ठ्याक्कै मतलब डु यु रेकमेन्ड इट अर नट? हजुरलाई हजुर अन्य शैक्षिक संस्था अब त्यसमा तपाईँको अब इङ्ग्लिस त मैले हेरेन हजुरको होइन, स्पेसल नेपाली अक्षरको लागि सङ्गीत सरलाई हजुरहरूले ढुक्क भएर आफ्नो विद्यालयमा ट्रेनरको रूपमा लिँदाखेरि कुनै पनि फरक पर्ने छैन, विश्वस्त हुनुहोस् भन्ने कुराहरू म उहाँहरूलाई भन्छु। धन्यवाद सर। यहाँ लगायत यहाँको सिङ्गो यो विद्यालय परिवार प्लस आजसम्म चाहिँ यो हाम्रो ह्यान्डराइटिङ कार्यक्रम यो क्याम्पेनलाई सहजीकरण गरिदिनु हुने सम्पूर्ण यो विद्यालयका अन्य टिचर्स साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, र सरले यो सुनौलो अवसर हामीलाई दिनुभएकोमा सर लगायत सरको विद्यालय परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र बाँकी यहाँ र यहाँको विद्यालय र यहाँको जुन यो विद्यार्थीको एउटा यो जग बनाउने एउटा यो यति राम्रो अभियानमा सर लाग्नुभएको छ, सरलाई फेरि पनि म शुभकामना भन्न चाहन्छु। र यो
आइरहेको होइन 2082 सालको यो नयाँ शैक्षिक सत्रसँगै सम्पूर्ण टिचर्सहरूलाई पनि म यसै भिडियो मार्फत जानकारी गर्न चाहन्छु। यदि तपाईँको विद्यालयमा पनि यस्ता प्रकारका क्याम्पेनहरू चलाउन इच्छुक हुनुहुन्छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क नम्बर हामीले यहाँ तल मेन्सन गरेका छौँ र आशा छ यहाँहरूको विद्यालयमा हामी छिट्टै नै भेट्नेछौँ, छिट्टै नै यो अभियानमा हामी जोड्नेछौँ। थ्याङ्क यू सो मच।